हेलो साथी, आज म कुराकानी गर्न गएको छु वर्ल्डलिङको स्ट्यान्डर्ड प्राइस एन्ड प्लान्सको बारेमा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्राइस र प्लान्स मतलब कति एमबिपिएसमा कति रुपियाँ लाग्छ, कति महिनाको यहाँ मतलब प्याकेजेसहरू छ, स्पिड छ, त्यो सब म तपाईँले यस भिडियो भनेछु। तपाईँ च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर पनि गर्नु। सबभन्दा पहिला तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ न्यू कस्टमर एक्जिस्टिङ कस्टमर छ, न्यू कस्टमर एक्जिस्टिङ कस्टमर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्पिड देख्न सक्नुहुन्छ, यहाँ एमबिपिएस छ, एमबिपिएस मतलब मेगा बिट पर सेकेन्ड, 20 MB, 30 MB, 40 MB, 50 MB, 60 MB अनि 80 MBPSको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मन्थली रेन्टल रुपिजमा छ, यहाँ एक महिनाको, तीन महिनाको, त्योसँगै तपाईँले यहाँ देख्नुहुन्छ 12 महिनाको, यहाँ 12 महिनाको न्यू इयर अफर रहेछ। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ पहिला, सबभन्दा पहिला तपाईँ देख्न सक्नुहुन्छ यहाँ 20 MBPSको एक महिनाको छैन, 30 MBPSको छ, तर यसमा 30 MBPSको 1550 रुपियाँ लाग्छ तपाईँले एक महिनामा। त्योसँग तपाईँले 40 MBPSको लियो भने 1850 रुपियाँ, 50 MBPSको यसमा छैन एक महिनाको, 60 MBPSको लियो भने 2200 मतलब लाग्छ तपाईँले, 80 MBPSको यहाँ एक महिनाको छैन। त्योसँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तिन महिनाको तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तिन महिनाको 20 MBPS छैन, अनि योसँगै तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ 30 MBPSको 3 महिनाको 4500, अनि 40 MBPSको 5450 रुपियाँ पर्छ, अनि 50 MBPSको यसमा छैन तपाईँलाई, अनि 60 MBPSको तपाईँले देख्न सक्नुहुन्छ यहाँ 6450, अनि 80 MBPSको तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ यसमा छैन। त्योसँगै तपाईँलाई अब देख्न सक्नुहुन्छ यहाँ न्यू इयर यो 12 महिनाको यहाँ देख्न सक्नुहुन्छ, 20 MBPSको यदि तपाईँले 12 महिनाको लिनु भने 13200, त्योसँगै 30 MBPSको लिनु 14400, 40 MBPSको लियो भने यसमा छैन तपाईँले 12 महिनाको, 50 MBPSको लियो भने तपाईँले यसमा यहाँ देख्न सक्नुहुन्छ 14400, त्योसँगै तपाईँले 60 MBPSको लियो 22200, त्योसँगै तपाईँले यहाँ 80 MBPSको लियो भने तपाईँले 22000 पर्छ तपाईँले यहाँ देख्नुहुन्छ। मन्थली रेन्टल छ यसमा तपाईँले देख्न सक्नुहुन्छ, एक महिना, तिन महिना, 12 महिनाको छ। तपाईँले यहाँ देख्नुहुन्छ एभाइलेबल स्पिड छ यहाँ तपाईँले 20 MBPS, 30 MBPS, 40 MBPS, 50, 60, 80, कुनैमा दिन्छ कुनैमा दिँदैन, मतलब यहाँ तिन कुनैमा एक महिनामा अब मतलब सर्भिस एभाइलेबल छैन, कुनै तिन महिना कुनै बारेमा तपाईँले देख्न सक्नुहुन्छ। यससँगै तपाईँले यहाँ सबैमा तपाईँले देख्न सक्नुहुन्छ, यदि तपाईँले 20 MBPSको लियो भने तपाईँले यहाँ एउटा टिभी पाइन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा दुईवटा, अनि यहाँ तपाईँले यसमा भनेको छ यहाँ देख्न सक्नुहुन्छ 20 र 30 MBPSको लियो भने 20 र 30 MBPSको लियो भने तपाईँले यहाँ मतलब एउटा टिभी दिन्छ, त्यससँगै तपाईँले 40 MBPS र 40, 50, 60 अनि 80 लियो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ 40 र 50 MBPSको लियो भने तपाईँ यो दुईवटा टिभी पाउन सक्नुहुन्छ, दुईवटा टिभी आइपी टिभी मतलब भन्नाले त्यो नेट टिभी, त्योसँगै 60 र 80 लियो भने तिनवटा टिभी तपाईँले पाउन सक्नुहुन्छ। यसमा सिजीको कम्पेरिजनमा त यो अलिक महँगै पर्छ, तर यो टिभी सिभी जोडेर लगभग त्यस्तै त्यस्तै हुन्छ, किनभने सिजीले आइपी टिभी त्यो नेट टिभी दिइरहेको छ नि, त्यही भएर तर पछि ल्याउँछ त्यसले सिजीले पनि यहाँ दिएको छ। त्योसँगै तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ तपाईँले एक्जिस्टिङ कस्टमर र न्यू कस्टमर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्योसँगै यहाँ भनेको छ तपाईँले आवर प्रडक्ट्स एन्ड नेटवर्क आर IPv6 इनेबल, यो अलि एडभान्स लेभलको टेक्नोलोजी, त्यही भएर तपाईँले यसमा आइपी एकदम राम्रो लाग्छ। त्यो त्यसपछि भ्यालु एडेड सर्भिस तपाईँले के पाउन सक्नुहुन्छ, सेफ नेट सबैमा छ देख्न सक्नुहुन्छ, त्यो सबै टाइम ब्याक सबैमा चाहिँ यहाँ देख्नुहुन्छ, सबै स्पिडमा, सबै मन्थलीमा। त्यससँगै तपाईँले देख्नुहुन्छ वाइफाई मोबिलिटी सबैमा चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ 20 MBPS अनि सेलेक्ट डाइरेक्सन, त्यसपछि सेलेक्ट प्लान, तपाईँले यहाँबाट चुज पनि गर्न सक्नुहुन्छ, अर्डरमा पनि गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ टाइम इन्टरनेट सेटअप चार्ज, मतलब एकचोटि तपाईँले कति पटक मतलब कति एमबी पर सेकेन्डको लिँदाखेरि तपाईँले एकपटकमा कति पैसा पेड गर्नुपर्छ, पे गर्नुपर्छ, त्यसको बारेमा यहाँ छ। एक महिनाको देख्न सक्नुहुन्छ, एक महिनाको 20 MBPSको लियो भने 1500, त्यसपछि 30 र 40 को लियो भने डुअल ब्यान्ड राउटरवाला, यो डुअल ब्यान्ड राउटरवाला 4G नेबलवाला, यसमा 1000, अनि 60 अनि 80 को लियो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्री छ यसमा, मतलब कि यहाँ तपाईँले 60 र 80 को लियो भने तपाईँले फ्री छ। त्योसँगै 3 महिनाको लियो भने तपाईँले यहाँ 20 MBPSको 1500 पर्छ, त्यसपछि 3 महिनाको यहाँ फेरि लियो भने 1000 पर्छ यो 40 र 80, त्योसँगै 40, 60 र 80 तपाईँले फ्री छ। त्योसँगै तपाईँले यहाँ भनेको छ न्यु इयर अफर 12 महिनावाला लियो भने 1 वर्षको लियो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1 वर्षको सबै फ्री छ, फ्री तपाईँले यहाँ फ्री छ। त्यससँगै तपाईँले सबैमा 30% भ्याट एड गरेर एप्लिकेबल रिफन्डेबल डिपोजिट विल बी रिटर्न ओन्ली अपन रिटर्न द फाइबर राउटर इन वर्किङ कन्डिसन, मतलब कि यहाँ फाइबर राउटर
वर्किङ कन्डिसनमा छ भने तपाईँले डिपोजिट मतलब रिफन्ड गरिदिएर दिन्छ। त्यसँग तपाईँ यहाँ भनेपछि देख्न चाहन्छ अब वान टाइम नेट टिभी सेटअप चार्ज, ए मतलब नेट टिभी तपाईँले सेटअप गर्नु भने कति पैसा लाग्छ यहाँ भनेर। डरेसन तपाईँले देख्न चाहन्छ, डरेसन प्राइमरी एसटिभी एक्टिभेसन चार्ज 1 महिनाको 3000, 3 महिनाको 2500, त्यसपछि 12 महिनाको मतलब 1 वर्षको फ्री छ। त्यससँगै रिफन्डेबल डिपोजिट तपाईँ यहाँ देख्नुहुन्छ, रिफन्डेबल डिपोजिट यहाँ तपाईँले 1 महिनाको 500, त्यसपछि यसमा पनि 500 500 सबै हुन्छ, त्यो 1 महिना 3 महिना 12 महिना यहाँ सबै 500 छ। त्यसपछि सेकेन्डली एसटिभी एक्टिभेसन चार्ज, यसमा 1 महिनाको 2000, 3 महिनाको 2000 अनि 12 महिनाको 2000 छ। यहाँ भनेको छ आवर प्रोडक्ट एन्ड सर्भिस आर IPv6 इनेबल, यो एकदम एडभान्स लेभलको मतलब कि टेक्नोलोजी टेबल यहाँ इनेबल छ यहाँ। त्यसपछि टर्म्स एन्ड कन्डिसन तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, टर्म्स एन्ड कन्डिसन तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ, यहाँ टर्म्स एन्ड कन्डिसन पढ्नु होला तपाईँले यहाँ दिएकै छ। यहाँ भनेको छ तपाईँ टर्म्स एन्ड कन्डिसन, रिफन्डेबल डिपोजिट विल बी रिटर्न ओन्ली अपन रिटर्निङ राउटर इन वर्किङ कन्डिसन, फेयर युसेज पोलिसी एप्लिकल इन अनलिमिटेड प्लान, सबै फेयर युसेज पोलिसी हुन्छ। यसमा एबभ मेन्सन प्लान आर एक्सक्लुड फर रेसिडेन्टल पर्पज ओन्ली एन्ड शाल नट बी रिसोल्ड आवर युज फर बिजनेस पर्पज, TSC इज इन्क्लुड इन द इन्टरनेट सर्भिस चार्ज, भ्याट इज एक्स्ट्रा, मतलब यसमा TSC र भ्याट एक्स्ट्रा चाहिँ एड भएको छ तपाईँले भनेको छ यहाँ देख्न सक्नुहुन्छ। त्यससँग तपाईँले यहाँबाट अझै जस्तै कि यहाँ चुज गर्न सक्नुहुन्छ तपाईँले BCM BPS छ, यसमा सिम्पली क्लिक गर्नु तपाईँले कुन कलर जस्तै 50 दिएँ मैले, त्यसपछि सेलेक्ट डाइरेक्सन यहाँ तपाईँले यसमा क्लिक गर्नु तपाईँले, त्यससँगै 3 महिनाको, त्यससँगै सेलेक्ट प्लान यसमा क्लिक गर्नु तपाईँले, त्यसमा छ सेलेक्ट प्लान हर्षको वर्ष यसमा क्लिक गरेँ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अर्डर नयाँ यसरी तपाईँले गर्न सक्नुहुन्छ। यहाँबाट अर्डर नगर्दाखेरि देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ अगाडि बढ्छ, त्यससँगै तपाईँले देख्न सक्नुहुन्छ अर्डर नयाँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले फुल नेम एड्रेस मोबाइल नम्बर इमेल अनि यहाँसँग तपाईँले सेलेक्ट यो नियरेस्ट प्रो वर्लिङ ब्रान्चको तपाईँले दिँदाखेरि यसमा क्लिक गरेर तपाईँले दिन सक्नुहुन्छ। जस्तै कि मेरो राजविराजको सप्तरी हो, मतलब यहाँ मेरो आइसकेछ सप्तरीमा, आजदेखि भर्खरै फेसबुकमा पनि पोस्ट गरेको रहेछ, त्यो सप्तरीमा पनि आएको रहेछ राजविराज, अब यहाँ देखाएको छ कि छैन, यहाँ तर देखाएको छैन। तपाईँले यसरी लिन सक्नुहुन्छ, यसरी तपाईँले अर्डर गर्न सक्नुहुन्छ, यहाँ तपाईँले पुरा डिटेल मैले भनिदिएको छु, तपाईँले यसरी देख्न सक्नुहुन्छ। त यसरी तपाईँले कुन प्लान तपाईँलाई राम्रो लाग्छ त्यो प्लान चुज गर्नु होला, एकदम चुज गरेपछि तपाईँ आफ्नो सेटअप गर्नु होला, किनभने अहिले सिजी त जुन जुन ठाउँमा छ त्यो त राम्रै छ, तर हाम्रो ठाउँमा अहिले सिजी आउनु अझै 1.5 साल लाग्छ, त्यही भएर त अब के गर्नु बाध्यतापूर्वक त हामीले लिनै पर्नेछ। त्यही भएर त यसरी तपाईँ देख्न सक्नुहुन्छ कुन कुन राम्रो प्याक लाग्छ, किनभने तपाईँलाई अब सिजी आइसकेपछि यहाँ मतलब टेलिकम सिजी आइसकेपछि यहाँ धेरै मतलब कि इन्टरनेट सर्भिस प्रोभाइडरहरूले मतलब कि धेरै स्पिडमा दिइरहेछ, धेरै स्पिड अनि कम प्राइसमा दिइरहेछ, अब किनभने कम्पिटिसन बढिरहेछ, त्यही भएर अब धेरै मतलब किनभने हामीलाई कस्टमरलाई फाइदा हुनेछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ वर्लिङको प्याकेज र स्पिड र तपाईँले कति प्याकेजेस र कति महिनाको डरेसन छ सबै मैले यहाँ डिटेल भनिदिएको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आएको तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो लागेको चेनल चेनललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस। थ्याङ्क यू।